rock, paper, scissors. Why am I going to Like and subscribe. Hi guys! So today we are doing Eat It or Wear It challenge. You buy me blindfold, ma. Right now? Yes. And it's so there. Saman aru je. Ina chawa bani bai mala. Hamne jab inge is saman aru je. Eat It or Wear It challenge karne lagu cha. I blind drama bai ra. I bandeu. So yeah, let's get into the video. I'm sending some nut butter. Ani, mayonnaise. Tomato sauce, chili sauce, milk. This is the pito bunny sauce. And egg, chow chow, and lemon. Rock, paper, scissors. ₹50 कट ओवर एक्टिंग की वजह से लेट्स गो सो मैं केपन देखी रहा है ना हां मुझे कुछ दिखाएंगे जरा मां सो नानी ले चूज कर तो वेरी फाइव आइटम्स ओके Eat it or wear it. Finally, my pizza is on the phone. It's very hard. It's on the hands. I'll pick my way up. First day, pizza deal. How about next? Eat it or wear it? Wear it. Oh! अभी बजा आएगा ना भिड़ो. लीना तेरी भी जली ना A few moments later. Nukma Piro cha e bhagwan you idea sabai nani ko. Maile nagarum bhanna thi nani lai yo editor wedi challenge garnu thiyo la. Malai only two remaining guys, two remaining. Nana video ma aunu thiyo tyo pani crazy tarika le tei bhayo la. Let's do it. Baki dui ta cha timro ni palo auncha badla. Let's do it. Eat it already. So, you order for some, for a matra. I know. So, yeah.
चम्चामा छोडेर राखेर हैन यहाँ चाहिँ अन्डा फुटालेर यहाँ अन्डाको Oh God, please no! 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 Over last one. Last one of the moment you are to. Oi, palle palle. So, I'm in the last one. So, this is last one, guys. I'm excited. Is it over it? Wear it. Over the right. मेरो पेटको र मेरो कपालको हालत बेहालत भइसक्यो अबको पालो छ एभलिनको ब्ल्याङ्कको छ एभलिनको छ अब एभलिनलाई म एकदमै खतरा खतरावाला गरिदिन्छु सो फर्स्टमा त नानीले मिठो पायो एभ्रिनको फर्स्ट गोज वेल नेक्स्ट ओके और अभी तो रुको क्लाइमेक्स अभी बाकी यति हो सो यहाँ छ नानीको लागि देखाउनु पर्यो यहाँ छ नानी
खानको लागि बट एग विल मेक नो पर्सन खान दिने बट एग विल मेक हेयर स्ट्रोंग सो यसरी हाम्रो पाँचवटा च्यालेन्ज सकिएको छ. कस्तो लाग्यो आजको हाम्रो च्यालेन्ज हजुरहरूलाई? तिमीलाई कस्तो लाग्यो? अन्डा चाहिँ घटिया लाग्यो, अरू सबै चाहिँ ठिकै लाग्यो मलाई. मेरो चाहिँ यहाँ मेरो चाउचाउ दुध अब यहाँ चाउचाउ पाक्न मात्र बाँकी थियो गाइस. मेरो एकदम रमाइलो भयो, फन भयो. यस्तै यस्तै भिडियो एप दिन गएर मेरो हेर्न चाहनुहुन्छ भने के गर्नु? लाइक र सब्सक्राइब गर्नु अनि सेयर पनि गर्नु. कमेन्ट पनि कुन भिडियो हेर्न चाहनुहुन्छ भने. सो नानीको यस्तो हालतको लागि एक लाइन त भन्दा वान लाइक गोज टु वान प्रेयर वान प्रेयर टु मी. नानीको यो हालतको लागि एक लाइन गर्दै. द्याट वाज इट फर टुडेज भिडियो गाइज. आई होप यु गाइज इन्जोयड आवर भिडियो. डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब टु माई च्यानल. सो के बाई.